अवस्थामा पनि राखिदिनु होला। त्यसैले त मैले भन्ने गरेको छु हामीलाई अन्तिमसम्म साथ दिनु होला। हामीसँग थोरै समय छ र कार्यक्रमको अन्तिमतिर हामी आइसकेका छौँ। यति बेला भने यो दिव्यज्योति पाकिस्तान पाछाङ रोल्पाको नृत्यबाट सबैलाई स्वीकार दिनुहोस्। यो प्रस्तुति हेरिदिनुको लागि सबैजना अगाडि पनि आइदिनु होला। यति बेला भने म यो मयूर नाचलाई जोड्न चाहन्छु।